मेरो इन्जिनियरिङमा म सेकेन्ड इन्टरमा पास भएको जम्मा टु कन्डिडेट जित्याएको अनि म्याथमा सधैँ फेल हुने मान्छे मैले एक्स्ट्रा म्याथ ल्याएको थिएँ प्लस टूमा त्यसले गर्दाखेरि इन्जिनियरिङ पढ्न पाएको जम्मा 40-42 कति आएको थियो है सधैँ म्याथमा फेल हुने मान्छे इन्जिनियर भयो है त्यो कुरा हामी चाहिँ के सोच्छौँ भन्दाखेरि हामीमा निकै कमजोरी छ भन्ने सोच्छौँ मलाई यो चिज आउँदैन यो चिजमा मेरो विज्ञता छैन मलाई सधैँ टिचरले गाली गर्छ यो विषय किन राम्रो गर्न सक्दैन भनेर सोध्छौँ तर त्यो केही फरक पर्दैन तपाईँको त्यही सबभन्दा नराम्रो चिज नै तपाईँको राम्रो चिज हुनसक्छ जस्तै म मेरो बायोलोजीमा 87 आएको थिएँ म डक्टर भइनँ म्याथमा 42 आएको थिएँ इन्जिनियरमा होइन अनि इन्जिनियरिङमा हाम्रो थ्योरी अफ स्ट्रक्चर भन्ने हुन्छ स्ट्रक्चरको विषय मेन पिलरको हिसाबले चाहिँ सबभन्दा गाह्रो विषय तिनवटा विषय हुन्छ तिनचोटि नै फेल भएको त्यही विषय त्यो त्यही विषय रिस उठेर यो विषयले अति नै गरेँ भने त्यही विषयमा मास्टर्स पढेँ मैले अनि युनिभर्सिटी टपर भने होइन अनि हामीले जहिले सोध्छ हाम्रो कमजोरी हुन्छ हामी हानि नपा हुन्छौँ हामी फेल भइरहेको हुन्छौँ त्यो राम्रो कुरा हो हामीलाई फेलियरले बढी सिकाउँछ तपाईँ एकैचोटिमा फर्स्ट हुनुभयो एकैचोटिमा अगाडि बढ्नुभयो एकैचोटिमा जित्नुभयो भने तपाईँले कम कुरा सिक्नुहुन्छ तर तपाईँ हार्दै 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 लास्टमा जित्नुभयो भने तपाईँले धेरै कुरा सिकेर आइसक्नु भएको हुन्छ हामीले हार्न सिक्नुपर्छ त्यही भएर हामी कुराहरू सेयर गर्नुपर्छ हामी आफ्नो दिदीभाइ दाजुभाइ साथीभाइहरूसँग मम्मी बाबासँग पनि कुरै सेयर गर्दैन आफूलाई मनमा लागिरहेको हुन्छ अनि अप्ठ्यारो लाग्छ दिदीभाइसँग के कुरा गर्नु के सोच्ला मम्मी बाबासँग के कुरा गर्नु के सोच्नु होला उहाँहरूले भनेर तर त्यस्तो के उहाँसँग सेयर गर्नु भने झन्डै खुसी हुन्छ साथीभाइसँग सेयर गर्ने सबै सोसियल मिडियामै भेटेर बसियो भने त हामीले रियल वर्ल्डमा के भइरहेको छ थाहा हुँदैन त्यही भएर सेयर गर्ने बारे बसालौँ हार्न सिकौँ हारेर केही फरक पर्दैन हारिराख्नुपर्छ मान्छे हार्नदेखि निकै डराइरहेका हुन्छौँ हामी इक्जाममा फेल भयो भने गराउँछौँ होइन हामीले सोचेको पर्सेन्टेज आयो भने गराउँछौँ हामी कसैलाई प्रपोज गर्छौँ उताबाट नो एन्सर आयो भने हामी हारेको महसुस गर्छौँ अनि के चाहिँ बुझ्दैनौँ भन्दाखेरि एकजनाले प्रपोज गरे नो भयो अर्को 10,000 प्रपोज गर्दा भयो अनि जिन्दगीमा होइन मलाई त्यही एकजना मान्छे चाहिन्छ त्यो नभए म बाँच्नै सक्दिनँ भन्ने सोच हुन्छ त्यो त्यो त गलत कुरा हो हाम्रो बायोलोजिकल कुरा मात्रै हो त्यो हामी अर्को ट्राई गर्दा पनि हुन्छ अन्त अर्कोले पनि नभएर फेरि अर्कोलाई प्रपोज गर्दा हुन्छ त्यही हुन्छ अन्त फेल भयो भने हामी डराउँछौँ नि हामी मैले सोचेको थिएँ 80% आउनु पर्थ्यो आएन 60% आउनु पर्थ्यो आएन फेल भयो पास भइदिएन यो कुराहरू एकदमै सामान्य कुराहरू हुन्छन् तपाईँको ब्याचलर सकेपछि मास्टर सकिसकेपछि तपाईँले काम गर्दै जाँदाखेरि कसैलाई मतलब पनि हुँदैन यो मान्छेले के पढाएको थियो कति ल्याएको थियो कुन युनिभर्सिटीबाट पढाएको थियो कसैलाई होइन त्रिवेणी युनिभर्सिटी राम्रो पूर्वाञ्चल नराम्रो भन्ने हुन्छ कसैलाई सोद्धा पनि सोच्दैन कसैलाई याद पनि हुँदैन तपाईँले कति पर्सेन्टेज ल्याउनु भएको थियो तपाईँको एसएलसी एसिईमा कति पर्सेन्ट आएको थियो डिस्टिङसन आएको थिएन प्लस टूमा कति आएको थियो कसैलाई केही गर्नु पर्दैन त्यो कुराले हामी आफै सोचेर बसिरहेको